साह्रै राम्रो साह्रै राम्रो साह्रै राम्रो आज हामी चाहिँ अब साइक्लिङको लागि तयारी गर्दैछौँ साइक्लिङ जाने हो अनि साइकलको ब्रेक पनि यहाँ जोडेको रहेछ हेर्दैछु यो अब यो त सम्भव छैन तार किन्नुपर्छ अगाडिको ब्रेक चाहिँ बनाइयो मैले युके आएर चाहिँ फर्स्ट टाइम किनेको साइकल हो यो अनि एमएस गुरुङ साइक्लिङ जाने भन्दा चाहिँ पुरा है एक्साइटेड आज कहीँ देखेर आइको रहेछ यो भने अर्को साइकल चाहिँ यहाँनिर ट्यागकोसँगले अस्ति भर्खर किनेको यो चाहिँ अमोज गुरुङको लागि हो किनेको मैले यहाँ चाहिँ हामी प्यारी माताजी मेकअप छैन अरे अनि अब के छोरी मान्छेको नाटक हो कि नटक हो कि जहिले पनि म यस्तो भएको बेलामा ध्यान छैन जहिले आज बाउ छ है त आज बाउ छ र साइक्लिङ गर्न जाने साइक्लिङ ब्लक भन्छ के भन्छ त्यसलाई हैन यहाँ पम्प लगाउनु खोजेको पम्प अलिक लागेन चार्ज गर्दैछु यो पम्प लगाउने हो यो बेट्री चार्जर हो डेस्कटप मेरो डेस्कटप होइन यसमा गर्ने हो अब खाना खानुपर्ने छ खाना यहाँ पिँडालु आलु अन्डा अनि खाना हामी चाहिँ अब फाइनल्ली हाम्रो साइकल भ्लगको लागि तयारीमा छौँ यो मेरो साइकल यो चाहिँ एमएस गुरुङको साइकल अघि रेकर्ड गरेको त अघि गरेको भएन सर एमएस गुरुङको चाहिँ हेलमेट छ र मेरो चाहिँ हेलमेट छैन ल नजाला तेरो साइकल छैन अन्डा राम्रो बनाएको अन्डा गरेको देखेर यसलाई लैजाउँ लाग्यो साइकल छैन फेरि नजाउँ लागिरहेछ के गर्नु फेरि लगाएन भने गएर बस्दा गर्नु कसले फकाउनु है तर
भावी चाहिँ साइकलमा गुरुकुल कुद्ने पाउँछ र ए है यता हेर मस गुरुङ ह्याप्पी आज ठिक छ साइकल कन्डिसन गुड अर्को चेक गर त अर्को त्यसको लागि धेरै प्र्याक्टिस चाहिन्छ नि अनि कहाँ त्यो इजी हुन्छ होइन हो र अहिले बाटोमा आउनुहोस् थोरै मात्रै सक्छु ओ मम्मीजी तिमीलाई मेरो साँच्चै राम्रो छ खै यता एकैस हाल्नु मन लाग्यो है मेरो हेलमेट छैन त्यो साइकल बाइकको कहाँ पम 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 अब दुईटा साइकलमा एकजना हिँडेर मम्मी चाहिँ किन आएको होला भन्दैछ यसलाई लाग्दैन सिधै सिधै हिँड यसमा चाहिँ राइट हेर्नु छ गाडी आउँछ यो बाटो कहाँदेखि होला भन् आई थिङ्क त्यसमा होला के अरे त्यो एउटा फिसिङ चिज पार्ने ठाउँ क्या पछाडिपट्टि अगाडिदेखि सरी यहाँदेखि सरी छ राम्रो हुन्छ तर यो एङ्गलको यो यस्तो गरेको हुनुहुन्छ मलाई पनि थाहा छैन मम किन आएको हामी साइकल चलाएर उयो गरौँ साइकल चलाएर रमिता डाँडा गएर मजा गरौँ भनेको त यो मम्मी आएर धेरै टाइम वेस्ट गऱ्यो अब थाहा छैन के हुन्छ तर मलाई छोडिस् पनि अन्डा दिदिन भनेर मात्रै आउनु पाएको नत्र आउनु पाउँदैन थियो पछाडिदेखि गाडी पनि आएको छ तर केही भन्दैन हामी चाहिँ अब यो डाँडा चाहिँ सन्डी हिल नेपालीहरूले राखेको चाहिँ रमिते डाँडा भन्छ सन्डी हिल भन्ने हो बाटो छोड्यो अनि आमोस गुरुङको मम्मी म चाहिँ आज साइक्लिङ जा साइक्लिङमा जाने गरेको हो हिँडेर त्यो बाटो जङ्गलतिर लाग्छ साइक्लिङ गर्दै भनेपछि यो बाटो चाहिँ फानम जान्छ भने यताबाट फानको अल्टो टाउन भन्छ अनि आज हाम्रो यात्रा साइक्लिङ यो चाहिँ मेरो बाइक मैले फर्स्ट टाइम युकेमा आएर किनेको लगभग 500 समथिङ 500 होला
500 550 परेको रहेछ यो बाइकले एकदम राम्रो छ बल्ले छ अनि अन्य स्यान्डी हिल यो उकालो बाटो उकालो कहाँ सजिलो हुन्छ हेर्दा है तलैबाट हानेको चाहिँ सकिन्थ्यो होला हिँड कुद आमोस हिँड म यहाँ खिच्दैछु भिडियो सिधै हिँड्न सिधै आमोस गुरुङ जाँदैछ कटाउ है खै कटाएको म चाहिँ कटाउँछु देखिस् अरे खोइ कुरा उता अरे के हो ले जो कुदाउँछ हिम्मत सुन्नुलाई आज रामितीको म ल्याएको के हो यहाँ बस्नु मम्मी गुरुङलाई बस्नु मम्मी गुरुङ साइकल नकुदाएको थुप्रो रहेछ त्यसैले थाक्यो साइकल चाहिँ बेला बेला कुदाइराख्नु पर्ने रहेछ कि यो चाहिँ हेल्थको लागि एकदम राम्रो पनि हो भने चाहिँ तर अब समय छैन समय यसरी साइक्लिङ गर्न यो डाँडामा निस्किनुको मजा अर्कै हुन्छ हाम्रै आउँदैछ मलाई बाटो थाहा छ यो जङ्गलको महारानी तर हामी कतादेखि जान्छौँ भने थाहा छ हामी कतादेखि जान्छौँ भने सल्लाह गर्नुपर्छ नि त
खाऊ पानी मेरो चाहिँ निकालेको हुन्छ खाऊ न मौसम चाहिँ राम्रो छ पानी मौसम पानी पर्ला जस्तो भए पनि पानी चाहिँ ठुलो परेको छैन अलिअलि परे पनि रोकिँदैछ मौसम फन्टास्टिक छ गाह्रो नकुदाउन सक्यो थाक्यो म चाहिँ थाकेँ यसले चाहिँ कुदाउँदैछ यङ एनर्जेटिक सकेन ओइ सकेन हौ म फेरि क्यामेराम्यान छु मलाई कति कसले साइकल चढ्दैन भने 3 2 1 बाबुलाई आइ भनिरहेछ हजुर अनि ल gear 4 let's go gear 5 let's go whoosh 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 मलाई बाटो थाहा पाएँ हराएन पनि यार ऐ मोबाइल छ र त्यो साइकल खोइ मम्मीले कुदाइ रहेछ ए कता हुन्छ त्यही कता सुत्ने ठाउँमा झन्डै झर्ना यो क्यामेरा कति लुज भएको साँच्चै बल्ल गियर 5 अनि पुश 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 बाबा छैन बाबा यता आउनु त
छैन बाबा तपाईँले उयो तपाईँ लिएर आउनुभएको छ तर क्यामेरा हेरिराख्नु भएको छ तर क्यामेरा हेरिराख्नु भएको छ बाबा तर ब्यागमा हाल्नुभएको छ होला ब्यागमा जानु ल आउने के खानु अरे खाँदैनस् मलाई चुइको खानु मन लाग्दैन मलाई देखेको लिएको थिएन माझेको कि कलाइदिएको अरे अब चाहिँ एउटा साइकल किन्नै पर्ने हो अब नकिन्नु ममले त ब्रेली चलाउनु आउँछ एउटा साइकल ममलाई त ब्रेली एउटा साइकल चलाउनु आउँछ म चुको भन्छु खाऊ एउटा पानी पिउनु पर्यो तिमी दुध हालेको त पानी तिमी नै खाऊ है हामी चाहिँ यहाँ बसेर खाएको यो ब्याट्री सिद्धेर क्या ब्याट्री सिद्धेर खत्तम खाएको अब भ्लग पनि ब्याट्री सिद्धेर धेरै गर्नु सकेन जाडो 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 के भयो म गर्छु छोड उता म गर्छु तर मलाई चाहिँ साली नहल्ला है पानीसम्म पुगाइदिन्छु छिनै बोकिदिन्छु जे टाइममा पर्ने हेमस भयो डोरी चुडिन्छ होला हौ डर लाग्यो यिनीहरूको रमाइलो साह्रै रमाइलो आजको दिन साह्रै रमाइलो वाह भयो भने होला धेरै रेकर्ड लगाउँछ मेरो बाबालाई निर लाग्यो मेरो बाबालाई निर लाग्यो Amas guru, mau milih ini nggak ada lagi. Main gore na, कस्तो लाग्यो अब हो तिमीलाई नि गर्यो तिमीलाई के गर्यो ह माइन गरे तिमीलाई के गर्यो भन्नु म पनि कुत्तासँग पुगायो अब म रिङ्गरो लगायो समाधि फेरि ल अलि पर राखेर समाधि अनि हामीले साइकल पनि देखाउँछ खोइ अब ब्याग मेरो छैन बे अलि पर अलि पर Oye, hemos
यहाँदेखि त्यहाँबाट कहाँ होइन मैले उता उयो खोला देखाएको यताको बन्द होला है छैन साथीहरूलाई हो अरे कस्तो टाइम त्यहाँनिर त जानु मिल्छ क्या नै मजा मिल्छ लडाउँछ ओ एमस कता गएको यो ओ माई गॉड हेर त बाबा त्यहाँ उयो थियो भने गएको यो स्पिड कुदाएर नि भगवान् यो कता बाबा यो गाडी अन्त यो कुन बाटो निस्किन्छ भन्ने कुरो क्या कुन बाटो निस्किन्छ त्यसको पछाडि ए कहाँ उकालो हिँड्नु होइन ठिकै छ यसमा अहिले परले सुरु गरेपछि गाडी आयो अब साइकल डोरा कस्तो मजा यो रेलैमा कस्तो आयो मजा हो आज स्पेसल डे तिम्रो हाम्रो है फिल गर्ने सकेन कुदाउनु उकालो कहाँ सोच्छ अनि केटाके गरेको कि यहाँ केटाको हात आफैले थिच्यो होइन मैले गर्नु फेरि ब्याग पो सर्छ के भएको उकालोमा उकालोमा कहाँ उता कुदाउनु अलिक सक्छ कसरी कुदाउनु पर्ने कुदाउला उता फर्क कुदाउँदा उता फर्क कुदाउँदा ओह्रालोमा त कहाँ किन जानु हो होइन उतिसम्म म सक्दिनँ लु हिँड के घोडै दुख्यो यार मेरो त खोइ यहाँबाट त अनि जानु दिन्छ कि बाबा सक्दिनँ म त नछोडै बाबा दुइटै घोडा दुख्यो या काम गरेर खानु पनि सक्दैन क्या हो जस्तो दुइटै घोडा दुख्छ मर्ने गरी यहाँबाट नानी यहाँबाट यता यता अब के हो पानी उठ्छ यहाँ त नि यो बाटो चाहिँ फ्लिट जान्छ होइन यता चाहिँ जान्छ अल्डरसोट हामी चाहिँ अल्डरसोटतिर जान्छौँ ठ्याक्क अल्डरसोटमा कता जानु बाबा त्यसको फोन ठ्याक्क निस्किन्छ यो बाटो साइकल चलाउनु अब हामी साइकल चलाउँदै जानु मलाई पछाडि लग्नु कति छिटो गएको ओए सानो त्यहाँबाट त वान वे बाटो छैन त यहाँ त हिँड नि यो साइड चाहिँ हिँड्नु त्यसरी मिल्दैन नि त सानो यस्तो गाडीमा त हान्दिहाल्छ
यसबाट हिँड्दै यो छेउछाउबाट हिँड्नु त ल यो छेउछाउ जाने बाटो चाहिँ के गाडी यो बाटो हिँड्ने बाटो होइन क्या बाबा हामी जङ्गलकै बाटो हिँड्यौँ क्या बेकारमा अर्काको गाली मात्रै खान्छ केही होइन यो छेउछाउ जान सकिन्छ साह्रै मापाको भएको है त के भयो भित्रै पोसाएछ छैन के पनि हुँदैन चिप्ले झऱ्यो चिप्ले झऱ्यो त्यो जुत्ता चिप्लो छ के खै चढ्छ अहिले म त हेरेर हिँड्न यसो चिप्लोमा दुखेन खुट्टा त्यति दुख्दैन त्यति दुखेन दुख्न दुख्यो तर त्यति दुखेन होइन त्यस्तो हुन्छ नि अलिअलि लु योबाट सिधै हिँड्न उता केटी मान्छे होला योबाट सिधै हिँड ल हिँड साइकल कुदाउँदै हिँड्न मन जाऊ जाऊ हेर न अब जङ्गल हिँड्दै छ नि आज सबै यो जङ्गलभरि अनि त्यही भएर त यता हिँड्नु पनि सक्दैन उता रोडको बाटो ए तँलाई यो बाटो देखिन्छ भने देखाइदिएको होला लु जाऊ फेरि कुदाएर जाँदा म यहाँ देखिदिन्छु अब जाऊ मम्मीलाई के अरे चाहिँ अमसलाई फलो गरेर मम्मी लिन्छु रेस गर्ने होइन लड्छ त्यो नाटक नगर लिनुहोस् 3 2 1 गो म त गर्दैन म त चिप्लिन्छु 4 3 2 1 गो यी मम्मी छोरी मम्मी छोरा ए पानी ट्याङ्की निस्किन्छ क्या यहाँनिर यता जाँदा जता जानु हो यो बाटो आजको हाम्रो यो बडाइमिते डाँडा स्यान्डी हिलको यो जङ्गल सफारी एकदम राम्रो भयो अनि यो जङ्गलहरू अनि जङ्गलको यो बासना जङ्गलको सुगन्ध अनि रिफ्रेसमेन्ट हैन एकदम रमाइलो भयो आजको चाहिँ आज कस्तो भने यो गोप्रोको मोबाइल पनि घरदेखि ल्याउनु बिर्सिहालेछु अनि गोप्रोको ब्याट्री दुईवटा ब्याट्री चाहिँ जेट ड्यामेज भएछ नचलाएर अनि एउटा मात्रै ब्याट्री फेरि चार्ज गरेर चलाएको आज त्यो पनि सकिन आँट्यो फेरि होइन त्यस कारणले गर्दाखेरि आजको भ्लग यस्तै खानु कुदुन खालको भएको छ त्यस कारण ब्याट्री सकिन आँट्यो पनि रमाइलो भयो रमाइलो भयो यहाँ हिँड्दैछन् होइन लडेको सक्दैन यस्तो उक्किनुमा खानुभएको थियो त अब हामी घरतिरसम्मको यात्रा अमसम्म पछाडि के गर्दैछ
बस यो बेटी सकिन्छ अहिले छिदैन परको देख्नु भएको चाहिँ कस्तो दाइदिएछ
एरिया Oh my, oh my, oh कस्तो साग उयो भएको जस्तो साग उयो भएको जस्तो क्या कस्तो दामी दिएछ है यो एरिया उयो हाम्रो एयरपोर्ट हाम्रो बसाइ चाहिँ Desert. साह्रै राम्रो साह्रै राम्रो साह्रै राम्रो